के भन्छ नि घाँस छोड्नु साथ नछोड्नु भनेर जसरी साथ दिइराख्नु भएको छ, यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई यो काममा अगाडि बढ्न सघाउने मेरो होल परिवार, मेरो भाइ शैलेश खड्का, रबिन खड्का, शिवु खड्का, मेरो दादा रुबिन खड्का लगायत सम्पूर्ण मेरो फ्यामिलीहरू आउनु भएको छ होइन, उहाँहरू लगायत यहाँ मैले धेरै हस्तीहरू हुनुहुन्छ, धेरै विभिन्न क्षेत्रबाट मलाई सपोर्ट गर्न आउनु भएको छ, यहाँहरूलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। यो काम गर्दाखेरि मलाई के लाग्थ्यो भने एउटा बेस्ट मुभी बनाउन मिहिनेत गर्नुपर्छ, र मैले आफ्नो हो सम्पूर्ण काम छोडेर कान्छीको लागि मात्र भनेर 2 महिना जति फोनै अफ गरेँ। कान्छीमा छु, व्यस्त छु भन्ने कारणले जुन बेला मलाई जोसँग चाहिन्थ्यो इमेल लगइन गर्थेँ र विभिन्न माध्यमबाट कन्ट्याक्ट गर्थेँ, र फुल टाइम मैले कान्छीमाथि समर्पित गरेँ। जब यो सुटिङमा गयो धेरै मेहनत गऱ्यौँ, धेरै दुःख पायौँ, पहिरो गएर कति ठाउँमा हिँड्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो मुस्ताङ अप्पर मुस्ताङ जोमसोममा, र यो अभिनयको यात्रामा मलाई लागेको थिएन फेरि पनि म यति काम गर्न सक्छु, अभिनय गर्न सक्छु, मलाई काम गराउनु भयो आकाशप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले एउटा फेरि एउटा अर्को सृजना एउटा बच्चालाई जस्तै मलाई कामको लागि सपोर्ट गर्नुभयो। दया दा यहाँ अगाडि हुनुहुन्छ जसको सबैजना फ्यान, म पनि फ्यान, उहाँलाई उहाँको अगाडि म एक्टिङ कसरी गर्छु छुट्टै किसिमको एक्टिङ गर्नुहुन्छ, अघि बाबाले भनिदिइसक्छु हामीले होइन, उहाँको उहाँलाई मैले काम गर्ने पिरियडमा धेरै सपोर्ट पाएँ जति मैले एक्सपेक्ट गरेको थिएँ। उहाँ जस्तो व्यक्ति यो इन्डस्ट्रीले यो फेरि यो कान्छीले हाम्रो साथ पाएको छ, दाईको साथ पाएको छ, त्यसको लागि पनि धन्यवाद। र मेरो कुरा हाम्रो कुरा यो सम्पूर्ण आज कान्छीको गीत लन्च भयो, हाम्रो दर्शकहरूले लामो समयदेखि कुर्नु भएको थियो यो सङलाई, यहाँहरूको साथले यहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ, स्पेसली प्रेस मिडियाज्यूहरू यहाँहरूले नै हो सबै दर्शकको कोसेली हात हातमा पुर्याइदिने, यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि रिक्वेस्ट गर्न चाहन्छु यो सबैको हात हातमा पुग्नेछ र यहाँहरूको आशीर्वाद साथ मिल्नेछ भन्ने मैले सोचेको छु। र मेरो बाबा मसँग जबसम्म रिलिज हुँदैन साथ होसिन्छ, बाबाको आशीर्वाद छ, सम्पूर्णको आशीर्वाद छ, फेरि पनि मलाई केही गल्ती कमी कमजोरी भए यहाँहरूले औलाइदिनु होला, र सधैँ गरी कान्छीलाई यस्तै गरी माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु। थ्याङ्क यू।